नमस्कार, एनटीभी कोल्पुर समाचारमा स्वागत छ, म अञ्जु चौधरी। जाजरकोट रुकुम पश्चिमका भूकम्प प्रभावित उच्च पहाड़ी क्षेत्रमा अत्यधिक चिसो छ। चिसोले बालबालिका, ज्येष्ठ नागरिकहरू, दीर्घरोगी, गर्भवती र सुत्केरीहरूलाई सबैभन्दा बढी समस्यामा पारेको छ। उनीहरूलाई चिसोबाट राहत दिलाउन त्रिपालबाट अस्थायी आवासमा जति सक्दो छिटो सार्नुपर्नेछ। विपदपछि राहत व्यवस्थापन र पुनः स्थापनामा सरकारको काम कारवाही सधैँ निराशाजनक देखिन्छ। निर्णय र कार्यान्वयन प्रक्रियामा यस्तै ढिलासुस्ती कायम रहे जाजरकोट र आसपासका भूकम्प पीड़ित स्थायी आवासमा पुनः स्थापना हुन वर्षौं लाग्न सक्छ। आजको समाचारमा भूकम्प प्रभावितहरूको आवास निर्माणमा सुरक्षा निकाय परिचालन गर्ने सरकारको निर्णय, कार्यान्वयनमा ढिलाइ लगायत देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। भूकम्प प्रभावित क्षेत्र रुकुम पश्चिममा अस्थायी टहरा निर्माण गर्ने जनशक्तिको अभाव, सुरक्षा निकाय परिचालन गर्ने निर्णय, कार्यान्वयनमा ढिलाइ। राष्ट्रिय सभाको आगामी माघ 11 गते हुने निर्वाचनमा सत्ता गठबन्धनको मतभार बलियो, अध्यक्षको पदमा काङ्ग्रेसको अहिलेदेखि नै दावी। पशु चौपायामा देखिने खोरेत रोगको संक्रमण कम गर्न कैलालीका विभिन्न स्थानीय तहमा खोप अभियान सञ्चालन, झण्डै 1,00,000 चौपाया सुरक्षित। 10 महिनापछि हुन लागेको अमेरिकाको राष्ट्रपतीय निर्वाचनका लागि मत सर्वेक्षण, वर्तमान राष्ट्रपतिभन्दा ट्रम्पको बलियो सम्भावना। र महिला फुटबल प्रतियोगिता नहुँदा प्रतिभा प्रदर्शन गर्नबाट खेलाडीहरू वञ्चित, कैलालीका महिला खेलकुद कार्यक्रमहरू बिस्तारै बन्द हुँदै। समाचार अब विस्तारमा। केही बेर अगाडि बाजुरामा भएको ट्र्याक्टर दुर्घटनामा परेर 4 जनाको मृत्यु भएको खबर आएको छ। बडीमालिका नगरपालिका 2 मार्तडी गौमूल जाने सडक अन्तर्गत खडीगाडमा 2 ट्र्याक्टरले एक अर्कोलाई ओभरट्याक गर्दा दुवै ट्र्याक्टर दुर्घटनामा परेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय बाजुरामा प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक कविन्द्र बोहराका अनुसार ट्र्याक्टरले एक अर्कोलाई ओभरटेक गर्दा एउटा ट्र्याक्टर खोलामा खसेको छ, यस्तै अर्को ट्र्याक्टर सडकको भित्तामा दुर्घटनाग्रस्त भएको छ। SUPPR01002-41-05 नम्बरको ट्र्याक्टर खोलामा खसेको छ। ट्र्याक्टरमा सवार 4 जनाको मृत्यु भएको डिएसपी बोहराले जानकारी दिनुभयो। मृत्यु हुनेमा 3 जना पुरुष र 1 महिला रहेका छन्। मृतकको नामावली र ठेगाना आउन बाँकी नै छ। यस्तै अर्को LU-03-73-05 नम्बरको ट्र्याक्टर पनि दुर्घटना भएर भित्तामा बजारिएको छ। अहिले प्रहरी टोली घटनास्थलमा पुगेर उद्धारको काम गरिरहेको छ। भूकम्प प्रभावित क्षेत्र रुकुम पश्चिमका विभिन्न गाउँमा अस्थायी टहरा निर्माण गर्ने जनशक्तिको अभाव भएको छ। भूकम्पले घरहरू भत्काएपछि त्रिपालमा बस्दै आएका पीडितहरू एक्लैले अस्थायी टहरा निर्माण गर्न सकेका छैनन्। घरका पुरुषहरू रोजगारीका लागि परदेश गएको र घरमा महिला तथा बालबालिका तथा ज्येष्ठ नागरिकहरू मात्र भएकाले समयमै अस्थायी टहरा निर्माण गर्न नसकेको सानीभेरी गाउँपालिका गोलचौरकी डम्बरा विकलले बताउनुभयो। भूकम्पले भत्किएको आफ्नो घर छेउमै अस्थायी टहरा बनाउने कोसिस गरे पनि नसकेको उहाँले बताउनुभयो। जिल्ला प्रशासन कार्यालय रुकुम पश्चिमका अनुसार जिल्लामा 19,934 अस्थायी टहरा बनाउनु पर्नेछ। निमित्त प्रमुख जिल्ला अधिकारी प्रवेश बडुवालले स्थानीय तहबाट लाभग्राही पहिचान गर्ने क्रम जारी रहेकाले यो संख्या बढ्ने बताउनुभयो। अहिलेसम्म 1556 र श्रमदान मार्फत 791 मात्रै अस्थायी टहरा बनेको छ। सरकारले जाजरकोट भूकम्पबाट प्रभावितहरूको अस्थायी आवास निर्माणका लागि सुरक्षा निकायलाई खटाउने निर्णय गरे पनि कार्यान्वयनमा ढिलाइ भएको छ। राजनैतिक दलका स्वयंसेवकले मात्रै आवास निर्माणको काम गरिरहेका छन्। मङ्सिर महिना बितिसक्दा समेत 20% पनि अस्थायी आवास निर्माण भएका छैनन्। चिसोका कारण नागरिकले त्रिपालमै ज्यान गुमाउने जोखिम बढेको छ। नाफामुखी भन्दा बढी सेवामुखी व्यवसाय सञ्चालन गरे खाद्य स्वच्छता कायम हुने त्यस क्षेत्रका जानकारहरूले बताएका छन्। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय बाँके नेपालगञ्जले आज आयोजना गरेको खाद्य स्वच्छता तथा गुणस्तर सम्बन्धित सरकारवाला निकायबीच अन्तर्क्रिया कार्यक्रमका सहभागीले बताएका छन्। कार्यक्रममा बाँकेका प्रमुख जिल्लाधिकारी श्रवण कुमार पोखरेलले सबै व्यवसायीले इमान्दारितापूर्वक आफ्नो व्यवसाय नाफामूलक भन्दा पनि सेवाभावले सञ्चालन गर्न सके खाद्य स्वच्छता आफै कायम हुने कुरामा जोड दिनुभयो। उहाँले व्यवसाय सञ्चालनको क्रममा व्यवसायीले धेरै नाफा कमाउने प्रलोभनका कारण मिसाउट र गुणस्तरीय खाद्य
सामग्रीलाई गुणस्तरहीन बनाउने कार्य हुँदा परिस्थिति जटिल बन्ने अवस्थामा पुग्ने र त्यस्तो अवस्थामा पुग्न नदिनको लागि नियमित अनुगमन निरीक्षण गरी पुरस्कृत र दण्डित गर्नुपर्ने अवस्था सृजना भएको बताउनुभयो। निमित्त कार्यालय प्रमुख अमित भूषण सुमनले कार्यालयबाट भएका विभिन्न गतिविधिको बारेमा प्रस्तुति गर्नुभएको कार्यक्रमको सहजीकरण खाद्य अनुसन्धान अधिकृत एकराज बुढाथोकीले गर्नुभएको थियो। नेपालका ग्रामीण तथा विकट बस्तीहरूमा मात्र होइन सहरी क्षेत्रमा समेत खाद्य सम्प्रभुता तथा स्वच्छताको सवाल उठिरहन्छ। यस्तो अवस्थामा खाद्य सुरक्षालाई सधैँ कायम राख्न के गर्नुपर्ला भनेर आज हामीले बाँकेका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। जब दर्ता गरिन्छ, दर्ता गर्ने बेलामा चाहिँ त्यो दर्ता गर्ने निकायले चाहिँ कस्तो ठाउँमा त्यसको चाहिँ पूर्ण क्षमता र इक्विपमेन्टहरूको कुरा र जनशक्तिका कुराहरूलाई हेर्नुपर्ने कुराहरू हुन्छ पहिलो चरण। दोस्रो चरण र तयार भइसकेपछि कस्तो भयो भने खाद्य प्रविधि तथा गुणनियन्त्रण कार्यालयले अनुगमन गर्ने कुराहरू, बेला बेलामा उत्पादनलाई हेर्ने कुराहरू चाहिँ ध्यान दिनुपर्ने कुरा हुन्छ, स्वच्छताको कुरा एउटा कुरा। त्यसपछि उपभोक्ताले खाँदाखेरि उत्पादन गरेको वस्तुहरूलाई उसले उत्पादन गरेको मिति, मूल्य र ब्याच नम्बर र उसको एक्सपायरी डेट, कहिले चाहिँ उसको चाहिँ समय उत्पादन गरेको वस्तुको चाहिँ उसको समय सिद्धिने हो, त्यो चिजहरू राखेको हेरेर लिनुपर्ने कुराहरू, यति कुरा तिनवटा कुराहरू भयो भने वस्तु स्वच्छ वस्तु उत्पादन हुनसक्छ। ती मापदण्डहरू एउटा गुणस्तरका मापदण्डहरू छन्, ती सबै हामीहरूले अपनाउनै पर्छ, नेपाल सरकारले निर्धारण गरेका र अनुगमनले मात्रै नै सबै हुन्छ भन्ने होइन, एउटा सचेतना फैलाउनु पर्छ र विशेष गरेर उपभोक्ता र व्यवसाय गर्ने व्यवसायीहरूलाई खाद्य स्वच्छता सम्बन्धी आधारभूत ज्ञानहरू दिन नितान्त आवश्यक छ। प्याकेजिङहरू चाहिँ नि हुनु पर्यो, जस्तो यो खुल्ला रूपमा चाहिँ भएका चाहिँ नि गुणस्तरहीन चाहिँ नि सामान बेच्नु नि भएन। जस्तो दुध दहीको क्रममा अब त्यो लेबलिङ भएको दुध दहीहरू बेच्नु पर्यो, यो प्लास्टिकमा प्याक गर्ने टुप्पे दुध भनिन्छ हामीले, प्लास्टिकले लपेटेर चाहिँ नि बान्ने यस्ता दुधहरूलाई चाहिँ नि निरुत्साहित नै गर्नु पर्यो। अनुगमन निकायले विस्तृत अनुगमन गर्दैछ, जनचेतना कार्यक्रम भइरहेको छ, जनचेतना कार्यक्रममा जनताहरूले आफै नै 80% चाहिँ भार आफै लिनुपर्छ। मार्केटमा पाउने खाद्य पदार्थहरू कुन डेटका छन्, कुन डेटको खाना हुन्छ, कुन एक्सपायर छ भन्ने कुरा आफै बुझ्नुपर्छ जनताले, र यसलाई सचेत गर्नको लागि हाम्रो खाद्य अनुसन्धान सिडिओ कार्यालय, गुणस्तर तथा नियन्त्रण कार्यालयले बेला बेलामा अनुगमन गरिरहनुपर्छ। आएको सामानलाई एक्सपायर डेट कहिले छ, उपयोग कहिलेसम्म गर्न मिल्छ, ती उपयोग गर्ने र एक्सपायर भएको चिजलाई चाहिँ अन्यत्र चाहिँ भण्डारण गर्ने र त्यसलाई फिर्ता गर्ने या नष्ट गर्ने, र खरिद गरेको सामानको बिल अनिवार्य रूपमा चाहिँ राख्ने र त्यसको उचित मूल्य चाहिँ लिएर बिक्री वितरण गर्ने र भण्डारणमा विशेष गरेर हामीले ध्यान दियो भने खाद्य सुरक्षा चाहिँ हुन्छ। राष्ट्रिय सभाको एक तिहाई सदस्यका लागि माघ 11 हुने निर्वाचनमा सत्ता गठबन्धनको मतभार 7 प्रदेशमा बलियो देखिएको छ। रिक्त 20 निर्वाचन हुने 19 स्थानमै गठबन्धन हावी हुन सक्ने भएकाले सत्ता सहयात्री दलमा निर्वाचनमा पराजित भएकादेखि समानुपातिक सूचीमा परेका केन्द्रीय स्तरका नेता समेत आकांक्षी बनेका छन्। राष्ट्रिय सभा अध्यक्ष गणेश तिमिल सिन्हा सहित 20 सांसदको अवधि फागुन 20 सकिँदैछ। गठबन्धनले साझा उम्मेद्वार खडा गरेमा राष्ट्रिय सभामा पहिलो स्थानमा रहेको एमालेको शक्ति कम हुनेछ। एमालेका अहिले 17 सांसद रहेका छन्। 9 सांसद गुमाउन पुगेमा उसको हैसियत 8 सांसदमा झर्नेछ। गठबन्धन दलका नेताले हाल कायम सिट यथावत राखेर गठबन्धन दलका बीच रिक्त हुने एमालेका 9 सिटमा भागभण्डा हुने बताउँदै आएका छन्। शीर्ष नेताबीचको अनौपचारिक कुराकानीमा काङ्ग्रेसले कम्तीमा 9 सिट पाउनुपर्ने दावी राखेको छ। अध्यक्ष समेत खाली हुने भएकाले काङ्ग्रेसले त्यसमा समेत आफ्नो दावी अघि सार्दै आएको छ। यसैबीच निर्वाचन आयोगले राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि राजनैतिक दलहरूलाई निर्वाचन चिन्ह प्रदान गरेको छ। आयोगको आइतबार बसेको बैठकले निर्वाचनका लागि दर्ता हुन आएका दलहरूलाई क्रम निर्धारण गरी निर्वाचन चिन्ह प्रदान गरेको हो।
समाचार क्रम जारी नै छ। हालैलाई एकैछिनको विश्राम। हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। प्युठान जिल्ला उन्नत जातको बाख्राको पाठापाठी बिक्री गर्ने स्रोत केन्द्र बन्न थालेको छ। वैदेशिक रोजगारीबाट फर्किएका युवाहरूले उन्नत जातको बाख्राको फर्म स्थापना गर्नुभएको छ। मासुको लागि भन्दा नस्ल सुधारका लागि बिक्री गरिने पाठापाठीबाट आमदानी बढी हुने गरेको छ। प्युठान सर्गुदारी नगरपालिका 4 सोत्री निवासी भुवन कार्की 7 वर्ष मलेसिया बसेर फर्किनुभयो। विदेशी भूमिमा पनि कृषि कर्म नै गर्नुभएका कार्कीलाई आफ्नो गाउँठाउँमा केही गर्नुपर्छ भन्ने लाग्यो। विदेशबाट फर्किएपछि बाख्रा फर्म स्थापना गर्नुभयो। मासुको लागि मात्र नभई उहाँले नस्ल सुधारको लागि उन्नत जातका पाठापाठी पाल्नु भएको छ। जिउँदो 1000 देखि 1200 रुपियाँ किलोसम्म बिक्री हुने गरेको छ, जसले गर्दा कार्कीले आफ्नै देशमा विदेश सरह आमदानी गर्दै आउनु भएको छ। कार्कीको गोठमा अहिले बोयर जातका माउ पाठापाठी छन्। म चाहिँ विदेश बसेँ 7 वर्ष जति, मलेसिया बसेर त्यतै दुःख गरेर अब यहाँभन्दा नेपालमै ठिक छ भनेर चाहिँ यता फर्केर केही गरौँ भनेर गर्न खोजेको। अहिले 4-4.5 वर्ष जति भइसक्यो गर्दैछ, कृषि पेसा गरिरहेको छ, बाख्रा पालन छ। 4.5 वर्ष पुग्न थालेको छ बाख्रा फर्म सञ्चालन गरेको। सुरुमा घरकै बाख्राहरू पाल्नुभएका कार्कीले फर्ममा बोयर जातको बाख्रा पाल्न थाल्नुभयो। यो बाख्रा पाल्न थालेपछि बिक्री वितरण गर्न सजिलो भएको छ। जिल्लाभित्र मात्र होइन, जिल्ला बाहिरका किसानले बाख्रा किनेर लैजाने गर्नुभएको छ। परिवारका सदस्यहरू मिलेर व्यावसायिक रूपमा बाख्रा पाल्दै आउनु भएको हो। अब उनीहरूसँग सँगै मिलेर काम गर्न पाइरहेको छ, त्यही हो खुसी भनेको, त्यही हो। अब त्यही 2-4 पैसा चाहिँ अब त्यो कमाउन सकिया छ, त्यति हो। अरू चाहिँ खासै त्यस्तो छैन। उहाँ चाहिँ दुःख पीडा धेरै थियो भने यहाँ चाहिँ त्यो पीडा छैन, पारिवारिक पीडा चाहिँ छैन। उन्नत जातको बाख्रा पालनमा सक्रिय भुवनले जिल्लामै नमुना कृषकको पहिचान बनाउन सफल हुनु भएको छ। तर सरकारी निकायबाट फर्म दर्ता, नवीकरण लगायतका शुल्क बढी तोक्दा किसानलाई भनी समस्या परेको छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दान। कैलालीमा पशु चौपायामा देखिने खोरेत रोगको संक्रमणमा कमी आउन सकेको छैन। खोरेत रोग पशु चौपायामा बढ्दो रूपमा पाइएपछि 1,00,000 पशुलाई खोरेत विरुद्धको खोप लगाइएको छ। भेटेनरी अस्पताल तथा पशु सेवा केन्द्र कैलालीले खोरेत रोग नियन्त्रणका लागि 1,00,000 खुरफुट्टा जनावरलाई खोरेत विरुद्धको खोप दिएको प्रमुख डाक्टर हेमराज अवस्थीले बताउनुभयो। यो सीमाविहीन र सरुवा रोग भएकाले भारतीय सीमा नाकाबाट समेत छिट्टै सर्न सक्ने हुँदा नियन्त्रणका लागि खोप अभियान सञ्चालन गरेको उहाँले बताउनुभयो। पहिलो चरणमा कैलालीका 13 स्थानीय तहका पशुहरूलाई खोप लगाइएको थियो। जिल्लाका 79,800 गौशालाका र अन्य 200 पशु चौपायालाई खोप लगाइएको कार्यालय प्रमुख अवस्थीले बताउनुभयो। 6 महिनापछि थप 1,00,000 पशुलाई खोप लगाउने कार्यक्रम रहेको पनि उहाँले बताउनुभयो। बाख्रापालक किसानहरूको क्षमता अभिवृद्धि गरी थप व्यावसायिक बनाउने उद्देश्यले गुल्मीका किसानहरूलाई तालिम दिन थालिएको छ। अनुभव आदान प्रदान गर्नका लागि सामूहिक स्थलगत खोर अनुगमन समेत हुने गरेको छ।
भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र गुल्मीको आयोजनामा जिल्लाका 30 जना अगुवा बाख्रा पालक किसानलाई 3 दिने तालिम प्रदान गर्नुका साथै सामूहिक स्थलगत खोर अनुगमन गरिएको छ। बाख्रा पालक किसानलाई 3 दिनसम्म पशु प्रजनन विज्ञ डाक्टर लक्ष्मण घिमिरे भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र गुल्मीका प्रमुख डाक्टर उमाकान्त पाण्डे र डाक्टर मदन भण्डारीले प्रशिक्षण दिनुभएको हो। तालिममा नस्ल सुधार, सन्तुलित आहार, खनिज ढिक्का बनाउने तरिका, जुका माटेको औषधि खुवाउने तरिका र मात्रा, पिपिआर रोग, खोर व्यवस्थापन, बाख्रा पाठा बिक्री वितरण गर्ने तरिका, अभिलेख राख्ने तरिका र महत्त्वको बारेमा किसानलाई तालिम दिइएको हो। तालिमसँगै स्थलगत खोर अनुगमनबाट धेरै कुरा सिकेको किसान निर्मला कार्की बताउनुहुन्छ। एकदम राम्रो लाग्यो कि सर, एकदम राम्रो लाग्यो। अब यिनी पोषणहरू अब सबै राम्रो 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 चाहिँ सिकियो कि सर। त्यस्तै समय समयमा तालिमसँगै किसानलाई भ्रमण गराउनु पर्ने किसान नरपति भण्डारीको माग छ। सहज त एकदम हुन्थ्यो, किसान हर चिजबाट पीडित छ, तर सरकारले वास्तविक किसान चिनोस् त्यति चाहियो सहयोग। जिल्लामा 30,000 घर परिवारले स्थानीय खरिजात, बोयर, जमुना पारी जस्ता जातका बाख्रा पाल्दै आएका छन् भने जिल्ला मासुमा आत्मनिर्भर छ। किसानलाई प्रशिक्षणसँगै स्थलगत भ्रमण गराउँदा धेरै कुरा सिक्ने भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र गुल्मीका प्रमुख उमाकान्त पाण्डे बताउनुहुन्छ। थ्योरिकल कुरा हामीले कक्षा कोठामा पढाइयो, त्यसपछि अहिले चाहिँ खोरको व्यवस्थापन, घाँसको व्यवस्थापन, रोगको व्यवस्थापन, खोपका व्यवस्थापनहरू, ब्रिडका व्यवस्थापनहरू हामीले स्थलगत रूपमै किसानको अनुभव साटासाट गर्ने गरी अहिले हामी फिल्डमा छौँ। समय समयमा विभिन्न किसिमका तालिमसँगै वास्तविक किसानलाई अनुदानको व्यवस्था गरी जिल्लामा बाख्रा पालक किसानलाई प्रोत्साहन गर्न आवश्यक छ। डिबी खड्का, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी। सुदूरपश्चिम प्रदेशभित्र लागू औषधको समस्या झन्झन बल्झिन थालेको छ। प्रदेशभित्र चालु आर्थिक वर्षको 4 महिनाको अवधिमा मात्र लागू औषधसहित 305 जना पक्राउ परेका छन्। 202 जना विरुद्ध अदालतमा मुद्दा दर्ता छ। सुदूरपश्चिममा लागू औषध मुद्दाका कैदीबन्दीले कारागार भरिन थालेको छ। जिल्ला स्थित कारागारमा अन्य कैदीबन्दीको तुलनामा लागू औषध मुद्दाका कैदीबन्दीको संख्या सबैभन्दा बढी देखिएको हो। लागू औषध सेवन, ओसार पसार र कारोबारमा संलग्नहरू अहिले धमाधम पक्राउ पर्न थालेका छन्। प्रहरीको तथ्याङ्क ले केही वर्ष यता सुदूरपश्चिममा लागू औषधको जालो विकराल रूपमा फैलिँदै गएको देखाएको छ। सुदूरपश्चिम प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक भरत बहादुर बोहराले 5 वर्ष यताका लागू औषध सम्बन्धी मुद्दा र पक्राउ परेकाहरूको तथ्याङ्क विश्लेषण गर्दा सुधार केन्द्र आवश्यक रहेको बताउनुभयो। यो प्लास्टिक जन्ने सामग्रीहरूको कथा हो, यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ, प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस् प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ। तपाईँ अहिले एनटिभी गोलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। नेपाल स्काउटका स्काउटरले विपद व्यवस्थापन, सचेतना तथा सुरक्षा तालिममा नमुना अभ्यास प्रदर्शन गरेका छन्। सुर्खेत स्थित सशस्त्र प्रहरी बल नेपाल 6 नम्बर महेश्वरी वाहिनीमा आयोजित 4 प्रदेशका स्काउटरका लागि सञ्चालित 1 हप्ते विपद व्यवस्थापन, सचेतना तथा सुरक्षा तालिममा आगलागी, बाढी पहिरो, भूकम्प, महामारी जस्ता विपदका बेला गरिने उद्धार, उपचार र राहतको नमुना अभ्यास प्रदर्शन गरिएको हो। नेपाल सरकार र नेपाल स्काउटको संयुक्त पहलमा आयोजित तालिममा कर्णाली, लुम्बिनी, सुदूरपश्चिम र गण्डकी प्रदेशका 70 जना स्काउटरसँगै 4 प्रदेशका स्काउट लिडरहरू एवं
रिवर रेन्जरहरूको सहभागिता रहेको थियो। तालिम समापन समारोहमा कर्णाली प्रदेशका सामाजिक विकास मन्त्री खड्क बहादुर पोखरेलले प्रशिक्षार्थीलाई स्काउटरलाई विपद व्यवस्थापन सचेतना तथा सुरक्षा तालिमबाट सिकेका र ज्ञान तथा कौशललाई सुदूर ग्रामीण क्षेत्रसम्म पुर्याउन आग्रह गर्नुभयो। उहाँले नेपाल स्काउट देशकै पुरानो स्वयंसेवी संस्थालाई कर्णाली प्रदेश सरकारले केही दिन नसके पनि अब आउँदा दिनहरूमा पूर्ण सहयोग तथा समन्वय गरेर अघि बढ्ने प्रतिबद्धता जनाउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकामा करिब 10 महिनापछि हुन लागेको राष्ट्रपतीय निर्वाचनका लागि गरिएको पछिल्लो सर्वेक्षणले पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पलाई बलियो देखाएको छ। सर्वेक्षणमा वर्तमान राष्ट्रपति जो बाइडेनलाई ओझेलमा पारेको उल्लेख गरिएको छ। पछिल्लो मतदाता सर्वेक्षणमा ट्रम्पले आफ्ना प्रतिद्वन्दी बाइडेनलाई पछि पारेको देखिएको छ। प्रत्येक चुनावमा बहुसङ्ख्यक मतदाताको प्राथमिकता परिवर्तन भइरहने राज्यमा त्यो सर्वेक्षण गरिएको थियो। आगामी राष्ट्रपति चुनावमा यस राज्यको भूमिका निकै महत्त्वपूर्ण हुने विश्वास समेत गरिएको छ। सर्वेक्षण अनुसार डोनाल्ड ट्रम्प जर्जियामा 5%, मिसिगनमा 10% अगाडि देखाएको छ भने नेभाडा, एरिजोना, पेन्सिल्भेनिया जस्ता राज्यमा राष्ट्रपति बाइडेन भन्दा ट्रम्प नै अगाडि रहेको उल्लेख छ। सन् 2020 चुनावमा जो बाइडेनले यी 6 राज्यमा जित हासिल गर्नुभएको थियो। अमेरिकाको राष्ट्रपति बन्न ट्रम्पले यी मध्ये कुनै एक राज्यमा जित्नुपर्ने अनुमान गरिएको छ। अब आर्थिक समाचार। हप्ताको पहिलो दिन शेयर बजार आज झन्डै 28 अङ्कले बढेको छ। शेयर बजार परिसूचक निप्से आज 27.75 अङ्कले बढेर 2022.35 बिन्दुमा पुगेको छ। आज व्यापार, म्युचुअल फन्ड र ब्याङ्किङ बाहेक अरू सबै समूहको सेयर बढेको छ। सबैभन्दा धेरै हाइड्रो पावर समूहको सेयर 5.5% उकालो लागेको छ। आज 10 जलविद्युत कम्पनीको सेयर 10% बढेर सर्किट लागेको छ। आज गएको असार यताकै सबैभन्दा धेरै कारोबार भएको छ। गएको असार 17 गते पछि आज पहिलोपटक कारोबार रकम 5 अर्ब रुपियाँ नागेको छ। आज 1,71,000 कित्ता सेयर 5,15,78,00,000 रुपियाँमा कारोबार भएका छन्। अब खेलकुद समाचार। महिला फुटबल प्रतियोगिता न्यून हुँदा खेलाडीहरू आफ्नो प्रतिभा देखाउनबाट वञ्चित भएका छन्। कैलालीमा महिला फुटबलको विकासका लागि प्रतियोगिताहरू आयोजना गर्नुपर्ने सुझाव महिला फुटबल खेलाडीको छ। कैलाली जिल्ला कुनै समय महिला फुटबलका लागि उर्वर भूमि मानिन्थ्यो। जिल्लामा आयोजना हुने विभिन्न महिला फुटबल प्रतियोगिता खेलेर धेरै महिला खेलाडीहरूले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिता र खेलहरूमा सहभागिता पनि जनाउँदै आएका थिए। विगतमा आयोजना भएका धेरै प्रतियोगिताहरू खेलेर आफ्नो प्रतिभा देखाउन सफल महिला फुटबल खेलाडीहरू अहिले पनि नेपाली महिला टिममा प्रतिनिधित्व गर्दै खेल्दै आएका छन्। तर पछिल्लो समयमा महिला फुटबल प्रतियोगिताहरू न्यून मात्रामा हुँदा खेलाडीहरू आफ्नो प्रतिभा देखाउनबाट वञ्चित भएका छन्। अब 100 हुन्छ भने केटीको 40 मात्र भइरहेको छ के 40% मात्र। अब केटाको 50 हुन्छ भने चाहिँ केटीको पनि 50-50 जस्तो हुनु पऱ्यो। यस्तो भयो भने चाहिँ जोस नयाँ जेनेरेसनले चान्स पाउँछ। नेपाली महिला राष्ट्रिय फुटबल टिममा कुनै समय चम्किएकी चन्द्रा भण्डारी हुन् वा अहिले पनि टिममा रहेकी अमृता जैसी, उषानाथ लगायतका खेलाडीहरू विगतमा आयोजना भएका महिला फुटबल प्रतियोगितामा आफ्नो क्षमता देखाएर नै नेपाली राष्ट्रिय महिला फुटबल टिममा परेका हुन्। 50 दशकमा कैलालीमा सेती आमन्त्रण अन्तर्राष्ट्रिय महिला गोल्ड कप आयोजना भएको थियो तर त्यसले निरन्तरता पाउन सकेन। त्यसपछिका वर्षहरूमा महिला फुटबलका प्रतियोगिताहरू हुन छोडे। पछिल्ला वर्षमा नगण्य मात्रामा मात्रै प्रतियोगिताहरू आयोजना भइरहेका छन्। महिला फुटबलको विकास गर्नका लागि बढी भन्दा बढी फुटबल प्रतियोगिताहरू आयोजना हुनुपर्ने फुटबल प्रशिक्षक सुरज घिसिङको भनाइ छ। अहिले उनी यस्ता प्रतियोगिताहरू जो 6 महिनामा एकचोटि हुन्छ नि, सालमा एकचोटि हुन्छ या कहिले काहीँ हुने प्रतियोगिता पनि महिला खेलाडीहरूले जुन माहौल छ नि अहिले एकदम रमाइलो छ, उत्कृष्ट माहौल छ।
अनि हामी कहिले जिल्लामा भएका सबै केटीहरूले भाग लिए भने एकदम राम्रो हुन्छ। त्यसको लागि सबै महिला नेपाली महिला फुटबल लिग अन्यलमै रहेका बेला कैलालीमा दुई वर्ष अघि महिला गोल्ड कप पनि आयोजना भएको थियो, त्यसले पनि निरन्तरता पाउन सकेन, जसकारण धेरै महिला खेलाडीहरूले आफ्नो क्षमता र कौशल देखाउन पाएका छैनन्। यद्यपि उमेर समूहका लागि महिला राष्ट्रिय टोली बनाउनका लागि हुने छनौटमा भने यस जिल्लाका खेलाडीहरू पढ्दै आएका छन्। सीताराम ओझा, नेपाल टेलिभिजन, कैलाली। अब मौसम समाचार। आज दिउँसो लुम्बिनी प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिक बदली रही, बाँकी भूभागमा मौसम सामान्यतया सफा रह्यो। आज राति पनि लुम्बिनी प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिक बदलीकै अवस्था रहनेछ। बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ भने गण्डक प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागको एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। भूकम्प प्रभावित क्षेत्र रुकुम पश्चिममा अस्थायी टहरा निर्माण गर्ने जनशक्तिको अभाव, सुरक्षा निकाय परिचालन गर्ने निर्णय कार्यान्वयनमा ढिलाइ। राष्ट्रिय सभाको आगामी माघ 11 गते हुने निर्वाचनमा सत्ता गठबन्धनको मतभार बलियो, अध्यक्षको पदमा काङ्ग्रेसको अहिलेदेखि नै दावी। पशु चौपायामा देखिने खोरेत रोगको संक्रमण कम गर्न कैलालीका विभिन्न स्थानीय तहमा खोप अभियान सञ्चालन, झण्डै 1,00,000 चौपाया सुरक्षित। 10 महिनापछि हुन लागेको अमेरिकाको राष्ट्रपतीय निर्वाचनका लागि मत सर्वेक्षण, वर्तमान राष्ट्रपतिभन्दा ट्रम्पको बलियो सम्भावना। र महिला फुटबल प्रतियोगिता नहुँदा प्रतिभा प्रदर्शन गर्नबाट खेलाडीहरू वञ्चित, कैलालीका महिला खेलकुद कार्यक्रम बिस्तारै बन्द हुँदै। हवस् त, अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।